राजेन्द्र महतोको नागरिकता नक्कली भएको प्रमाणित नागरिकतामाथि छानबिन सुरु। दर्शकबिन नमस्कार, यहाँलाई नमा स्वागत छ। दर्शकबिन, तत्कालीन सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोको नागरिकता प्रसङ्ग फेरि एकपटक चर्चामा आएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेसँगै राजेन्द्र महतो पुनः चर्चामा आएका छन्। विगतमा नागरिकतालाई लिएर नेकपा एमालेको धारणा के थियो र अहिले के छ भन्ने कुरा मूल रूपमा उठाउन खोजिएको छ। आजभन्दा झन्डै छ वर्ष पहिले एमालेको भातृ संगठनका युवासँग नेपालले तत्कालीन गृहमन्त्री शक्ति बस्नेतलाई ज्ञापन पत्र नै बुझाएर महत्वको नेपाली नागरिकता नक्कली रहेको दावीका साथ छानबिन गर्न माग गरेको थियो। नेपालमा करिब 30 वर्ष भन्दा लामो समयदेखि राजनीति गरिरहेका र पटक पटक मन्त्री समेत भएका महत्वको नागरिकता विवादमा तानिएको छ। यो पटक जहाँ उहाँको नागरिकता लिएर विवाद सुरु भएको थियो त्यहीबाट फेरि यो विषय उठान भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत हात हालेर छाडेको विषय थियो। 2068 सालमा अख्तियारले गृह मन्त्रालयले महत्वको नागरिकता बारे पत्रचार गरेको थियो। महत्व बहालवाला मन्त्री हुँदा अख्तियारको पत्र आएपछि गृह मन्त्रालयले सर्लाही जिल्ला प्रशासन कार्यालयसँग नेता महत्वको नागरिकता सम्बन्धी विवरण माग्दै पत्र समेत लेखेको थियो। जिल्ला प्रशासन कार्यालय सर्लाहीका तत्कालीन प्रमुख जिल्ला अधिकारीले महत्वको नागरिकता सम्बन्धी छानबिन गर्नका लागि हाल कुनै अभिलेख फेला नपरेको र मन्त्री परिषदको सदस्यलाई सिटिओ कार्यालयमा बोलाइ छानबिन गर्न बाधा परेको जवाब दिएका थिए। गृहमन्त्री बस्नेतलाई ज्ञापन पत्र बुझाएको युवा संघले 2068 सालमा पनि महत्वको नागरिकताका विषयमा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो। सोही साल महत्वले नागरिकता बारे अख्तियारमा समेत उजुरी पर्यो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता जोगाउनका लागि राजेन्द्र महत्व र महन्त ठाकुरको विशेष भूमिका रहेको छ। यस्तो बेलामा सरकारले उनीहरूलाई खुसी पार्नका लागि हिजोका दिनमा आफूले लिँदै आएको अडानबाट पछि हटेको धेरैको बुझाइ छ। युवा संघका तत्कालीन अध्यक्ष राजीव पहाडेले महत्वको नागरिकता नक्कली भएको ठोकुवा गर्दै यसलाई रद्द गर्न आवश्यक रही कारवाही गर्न समेत माग गरेका छन्। उहाँले नेपालको सामाजिक सद्भावना वितल्न र आन्दोलन भट्काउन उद्यत भएका महत्व नेपाली नागरिक नभएको दावी मात्रै गर्नु भएन, बल्कि झुटो विवरणका आधारमा नेपाली नागरिकता हत्याएको पनि प्रश्न पार्नु भएको छ। रोचक कुरा के छ भने राजेन्द्र महत्वका बुबा सोराजी सुडी महत्व भारतीय नागरिक थिए। सर्लाहीको सदरमुकाम मंगलवासी स्थिति सीमामा जोडिएको भारतीय जिल्ला सीमा सडीको कोलमा गाउँमा महत्वको घर अहिले पनि भएको बताइन्छ। यो गाउँ नेपाल भारत सीमा भन्दा 10 किलोमिटर दूरीमा पर्छ। सो घरमा अहिले महत्वका काकापट्टिका सन्तानहरू बस्छन्। त्यस समयमा कहाँ सम्भव भन्ने नि राजेन्द्र महत्वले आफ्ना बाबुले भन्दा पहिले नेपाली नागरिकता बनाएका थिए, तर त्यसको सत्यता पुष्टि गर्नलाई कुनै आधार नभए पनि उहाँहरूसँग मैले लिएको भन्ने स्पष्ट छ। राजेन्द्र महतोले त्यस बेला अब कहिले मन्त्री नबन्ने घोषणा गरेका थिए। महतोले काठमाडौँमा भीमसेन गोलामा उनको घर पनि रहेको छ र यति बेला संसदमा पुनः राजेन्द्र महतोको नागरिकताको विषयमा प्रश्न उठेको छ। यदि राजेन्द्र महतोले लिएको नागरिकता नक्कली ठगेमा उनलाई देश निकाला गर्नुपर्ने समेत भातृ संगठनले जानकारी दिएको छ भने उनको नागरिकतामाथि कडाभन्दा कडा छानबिन हुनुपर्छ भन्दै यति बेला आवाज पनि उठाइरहेका छन्। राजेन्द्र महतोका बुबा विदेशी अर्थात् भारतीय नागरिक हुन् भन्ने कुरा प्रमाणित भनी भइसकेको छ भने राजेन्द्र महतोले नेपाली नागरिकता कसरी प्राप्त गरे भन्ने कुरा यति बेला संसदमा चर्चा परिचर्चाको विषय बनिरहेको छ। संसदमा राजेन्द्र महतोले नेपाली नागरिकता कसले दियो र कसरी प्राप्त गरे भन्ने विषय यति बेला सबैको मनमा जिज्ञासायुक्त रहेको छ र यो बेला यति बेला गृहमन्त्री रामबहादुर थापा बादल लगायत केपी शर्मा ओली नेतृत्वको सरकारले पुनः नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको थियो। अध्यादेश जारी गरेपछि भारतीय नागरिकले समेत नेपाली नागरिकता पाउने भएका थिए। यस विषयमा पुनः चर्चा परिचर्चाको विषय बनेको छ। यसको वास्तविकता के हो भन्ने कुरा बुझ्नका लागि विभिन्न राजनैतिक दलहरूले पनि यो विषयमा आह्वान गरेका छन्।